सबिना गौतम र उनका परिवारका 50 जना जति लगभग बढी सदस्य भन्दा बढी सदस्यलाई अश्लील सामग्रीहरू पठाएर हैरान गर्ने दिनेश नेउपाने समातिएको यहाँहरूलाई हामीले जानकारी गराएका थियौँ। दिनेश नेउपाने त्यही व्यक्ति हो जसले सबिनाको परिवारकी 6 कक्षामा पढ्ने सानी बालिकालाई पनि अश्लील भिडियो देखाएर परिवारलाई मानसिक तनावमा राखेको थियो। आफ्नो परिवारमा 5-6 कक्षा पढ्ने छोरी भएका आमाबाबुलाई एकैछिन सोच्नुहोस् भन्न चाहन्छु म। तपाईँकी ती सानी छोरीलाई कसैले अश्लील भिडियो फोटो पठायो देखायो भने तपाईँ के गर्नुहुन्छ त्यस मानिसलाई? मलाई थाहा छ यो सोच्दा पनि तपाईँको मुटु काँप्यो। सबिनाको परिवारले त यो महिनौसम्म दैनिक भोग्यो। सबिनाका आफन्त साथीभाइ छिमेकी शिक्षक र काम गर्ने ठाउँका कोही छुटेनन् यस्ता दृश्यहरूबाट। स्वयं सबिनाले यो संसारबाट नै बिदा लिने निर्णय त 3-3 पटक गरिसकेकी थिइन्। त्यस्तै अपराध गर्ने दिनेश नेउपानेलाई के गरियो होला थाहा छ तपाईँलाई? यो भिडियो हेर्नुहोस्। साइबर क्राइमको शिकार बनेकी सबिना गौतमको कथा हामीले कार्यक्रमको 100 श्रृङ्खलामा प्रसारण गरेका थियौँ। सबिना गौतम सहित उनका सबै आफन्तलाई बिना कारण फेसबुकमा अश्लील सामग्री पोस्ट गरिदिने, कुनै अश्लील फोटो भिडियो बनाएर सबैको म्यासेज बक्सदेखि कमेन्ट बक्ससम्म पोस्ट गर्ने गरेका उनकै जेठाजु पर्ने दिनेश नेउपाने र उनले प्रयोग गरेकी रिना थापा मगरलाई हामीले समन्वय गरेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। हामीले यस विषयमा पीडकलाई कति सजाय हुन्छ भने जिज्ञासा राख्दा सिआइबीका एसएसपी शेरबहादुर बस्नेतले हदैसम्म कारवाही गर्न फाइल तयार गरेको भन्दै 5 वर्षसम्म सजाय हुने बताएका थिए। प्रचलित काम बमोजिम हदैसम्मको सजायको लागि प्रहरीले अनुसन्धान गरेर तथ्य यो घटना के हदैसम्मको सजाय भनेको के हो? कति महिना जेल? कसुर हेरेर 5 वर्षसम्म सजाय हुन सके त्यो खालको व्यवस्था कानुनले गरेको छ। तर सिआइबीले सबैतिरबाट प्रमाण जुटाएर सरकारी वकिल मार्फत अदालतमा केस दर्ता गरेपछि दोषी द्वय दिनेश गौतम र रिना थापा मगर जनाही 35-35 हजारमा धरौटीमा छुटेका छन्। न्यायाधीश ध्रुव प्रसाद पियाको इजलासले उनीहरूलाई धरौटीमा रिहा गरेको हो। अरूले पनि त्यस्तो गर्छ नि, अब त जसले गरे पनि पैसा हुनेले जे गरे पनि हुने भयो नि त। पैसा हुनेले अब जे गरे पनि हुने भयो, पैसा छुट्यो छुट्यो जेल पनि बस्नु पर्ने छुट्ने कुरा भएपछि त त्यो त अब त्यसरी हुने बित्तिकै जे पनि गर्न सक्यो। 35 हजार त जसले पनि तिर्न सक्छ नि। 3 वर्षसम्म सजाय हुने मुद्दामा थुनामुक्त गरेर मुद्दा चलाउन सकिने गरी धरौटीमा रिहा गर्न सक्ने कानुनी व्यवस्था छ। सफाइ पाउने वा सजाय हुने भन्ने विषयमा अन्तिम फैसलाले नै निर्णय गर्नेछ। तर अदालतको यो कदमले पीडित सबिना र उनको परिवारमा भने फेरि त्रास सिर्जना भएको छ। थोरै धरौटीमा रिहा भएपछि पीडकहरूको मनोबल बढ्ने र उसले फेरि पनि आफूलाई दुःख दिन सक्ने भन्दै हाम्रो कार्यालयमा आएका छन्। 5 वर्षसम्म जेल सजाय हुन सक्ने मुद्दामा धरौटीमा रिहा गरिदिएको भन्दै सबिनाले अदालतबाट आफूहरूले न्याय पाउने आशा मरिसकेको दुखेसो गरिन। अब त्यत्रो भेटाउँदा भेटाउँदै पनि उनले होइन भनेर भन्या भरमा छोड्छ भने अरू त्यस्तो अपराधीहरू अरू पनि त धेरै छोड्छन् नि, होइन र सर? कागजात जम्मै उनले लेखेको म्यासेजले पनि यो सबै छ त नि, न्याय अन्याय सबै हेर्नुस्। उसको मोबाइलमा डिलिट भएको सबै छ। तर यो मुद्दा अदालतमा अहिले चलिरहेको छ। सबिनाका परिवार भन्छन् दिनेश गौतमलाई कानुनमा भएको सबैभन्दा कडा कारवाही गरी आफूलाई न्याय दिइयोस्। हामी पीडितलाई त के हो कसो हो उहाँहरूले पनि बुझेको मान्छे, न्याय अन्याय छुट्याउन बस्नु भएको उहाँहरू पनि होइन, के हो कसो हो तपाईँहरूलाई किन यस्तो गर्यो, के रिसिपीले यस्तो भयो, कहिलेदेखि यस्तो भयो भनेर एउटा प्रश्न नसोध्नु भएकोमा उहाँहरूदेखिबाट हामी धेरै टेन्सन भइरहेको छ क्या हामीलाई। आदरणीय दर्शक महानुभावहरू, न्यायाधीश ध्रुव प्रसाद पियाको इजलासले 35-35 हजारको धरौटीमा रिहा गरेको छ। यो केस बन्द भएको भने पक्कै पनि छैन, आशा मार्नुपर्ने अवस्था त छैन। तर पनि यसभित्र गएर यदि सिआइबीले गरेको यो मेहनत, हाम्रो टिमले गरेको यो मेहनतलाई हेर्ने हो भने अझ बढी स्पष्ट हुन्छ। यति लामो समयसम्म परिवारलाई यति ठुलो मानसिक तनावमा राख्ने व्यक्ति यदि सजिलै छुटे भने समाजमा विकृतिहरू बढ्नेछ, मानिसको मनोबल बढ्नेछ। हामीले बारम्बार भन्दै आएका छौँ, हामी कानुनलाई त्यति राम्रोसँग व्याख्या गर्न त जान्दैनौँ, तर अपराध अथवा गल्ती अथवा पीडा दिने मानिसहरू यदि सजिलै उम्किने हुन् भने समाजमा
असल मानिसहरू सही मानिसहरू बाँच्न सक्ने अवस्थामा रहँदैनन् हामीले बारम्बार भन्दै आएका छौँ। खैर हामी आशा गर्दछौँ न्याय पक्कै पनि मिल्नेछ, ढिलो होला तर कहीँ नजाला भन्ने आशासम्म हामी गर्न चाहन्छौँ।